हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। सर्वप्रथम धेरै धेरै धन्यवाद तपाईहरुले यति धेरै माया र सपोर्ट गरिदिनु भएकोमा। पहिलो भिडियोमा आज चाहिँ हामी क्याम्पिङ जाँदैछौँ बुढाबुढी, अनि अर्को टिमलाई हामी आधा बाटोमा गएर भेट्नेछौँ। र आज एकदम धेरै यहाँ गर्मी छ। हामी चाहिँ सकेसम्म एकदमै चिसो ठाउँ हुने ठाउँमा क्याम्पिङ गर्न जाँदैछौँ। अब लेट्स होप कि त्यहाँनिर चिसै होस्। आजको यहाँ तापक्रम अलमोस्ट 26 to 30 डिग्री सेल्सियस छ। अनि म तपाईहरुलाई देखाउन चाहन्छु के चाहिन्छ त हामी क्याम्पिङ जानु पर्दाखेरि चाहिँ। हामीले यहाँ सकेसम्मको सामानहरु यहाँ हालेका छौँ हाम्रो डिकीमा। यो सर्वप्रथम छुटाउनु नपर्ने कुराहरु चाहिँ टेन्ट भइहाल्यो, म्याट्रेस, ब्याडमिन्टन हामीले यतिकै खेल्नलाई कहिलेकाहीँ यसो खेल्नु पर्यो भनेर बोकेका छौँ। अर्को टेन्ट हो हाम्रो साथीहरुको लागि, ग्यास चुला, लाइटर, ब्युटेन ग्यास हो, सनब्लक क्रिम, फोइलहरु, यो अलि मसला सामानहरु छन्, युज एन्ड थ्रो प्लास्टिकको प्लेटहरु छन्। यो अब हाम्रो ब्याग भइहाल्यो, कपडाहरु, यो देउरीसरी चिया पकाउनलाई, खानासाना तताउनलाई हो। अरु क्याम्पिङ चेयर छ त्यहाँनिर, यो तपाईहरुले देख्न सक्नुहुन्छ भने त्यो चाहिँ क्याम्पिङ चेयर हो। क्याम्प फायर गर्ने बेलामा यसो क्याम्पिङ चेयरलाई अनफोल्ड गरेर बस्नलाई यो चाहिँ यति हो। अनि सुत्नलाई हामीले सिरानी पनि लिएका छौँ, सुत्ने बेलामा चाहिन्छ भनेर दुईटा सिरानी बुढाबुढीको लागि। अनि अरू सामान यसो भित्र पनि छ। यो चाहिँ हाम्रो टेबल हो, अनफोल्ड गर्न मिल्छ यो। यदि हामीले त्यहाँनिर के अरे क्याम्पिङ गर्ने ठाउँमा बाइचान्स यदि त्यहाँको टेबल हामीले पाएनौँ भने, किनकि त्यहाँनिर धेरैजना हुन्छन् र ओभरटेक भइसकेको हुन्छ। किन हामी अहिले त्यसै पनि यहाँ कति भइसक्यो भने चाहिँ 10:30 भइसक्यो, 10:30 भइसकेको छ। 1 घन्टाको ड्राइभ हो, बाटोमा यताउता गर्दा 1.5 घन्टा लागिहाल्छ। त्यसले गर्दा हामी त्यो टेबल नि बोकेका छौँ र त्यो कुलर अनि ओछ्याउन र ओढ्नलाई बोकेको छौँ। त्यहाँ सकेसम्म जाडो त नहोला, त्यही पनि ब्याकअप रिस्क नलिउँ भनेर चाहिँ बोकेको हो। अलमोस्ट त्यति हो सामानहरू चाहिँ अहिलेको लागि। र अरू खानेकुरा सबै सामान चाहिँ हाम्रो अर्को टिमको गाडीमा छ, त्यो चाहिँ हामी त्यहाँ बाटोमा भेट्छौँ। ल अब हामी यहाँबाट हिँड्दैछौँ। हाम्रो यात्रा अब यहाँबाट सुरु हुँदैछ। आज चाहिँ गाडी सकेसम्म मेरो वाइफले नै चलाउँछिन्। यहाँ मेरो वाइफ ड्राइभर आजको। हाम्रो यात्रा यहाँबाट सुरु हुँदैछ। अब हाम्रो यात्रा यहाँबाट सुरु हुँदैछ। हामी चाहिँ अब पेट्रोल पम्पमा एकैछिन रोक्छौँ। पेट्रोल हाल्नुपर्ने छ र फायरवुड पनि किन्नुपर्ने छ क्याम्पिङको लागि। अनि आइस पनि किन्दैछौँ यहाँनिर हामी, गर्मी छ सामानहरू नबिग्रियोस् भनेर। अब हामी पेट्रोल पम्पबाट निस्केर जाँदैछौँ। अब यहाँदेखि हाम्रो ठ्याक्कै आधा घन्टाको ड्राइभ हो हाम्रो डेस्टिनेसन पुग्नलाई। एकदमै सेफली चलाउँदैछ गाडी, ठिक छ।
सानो पुलमा हामी गाडी चलाउँदैछौँ। वेलकम टु ग्लेनवर्थ भ्याली। हाम्रो अर्को टिम यहाँनिर भेट भयो एकैचोटि क्याम्प साइडमै आएर। हाम्रो सुन्दर सिलवाल कस्तो लागिरहेको छ त ब्रो यो ठाउँ? एकदम रमाइलो रहेछ। पुरा रमाइलो छ। सब टेन्ट कति धेरै मान्छे छन्, पुरै टेन्ट लगाएर बसिरहेछन्। छोटी ल्याउ त योहरू बिग्रिने के चिसो बनाएर राख्ने सामानहरू ल्याउ त। त्यो कोक पनि चिसो बनाएर खाऊँ न। त्यो फुटाउनु पर्ने हो। अर्को केही छ फुटाउने खालको? तिम्रो पन्चले हाल्नु न। मेरो पन्चले त कोक छ यो हाल्नु पर्ला। चिकन आइटमहरू ल्याऊ। बिग्रिनु सबै ल्याऊ। एकचोटि खाएर नि गर्नुपर्ने। अहिले खानेहरू चाहिँ बाहिर राख होइन, अनि त्यसपछि बेलुकाको लड्को। अहिले यो खाममा भुजाहरू, चिकन, चना त भोलि बिहान खानु। चना अन्डा ब्रेड बिहान पो खानु मजा आउँछ। खाँदैन माछा के हेर्ने? टन्नै बियर लिएर आएको छ यार। यो के हो? यो मासु। त्यो कति लिटरको तिम्रो? 25 लिटरको? 50 लिटरको चाहिँदैछ कि बियर? अब पछि हाल्नु ल। यो चाहिँ हाम्रो अब यहाँ चटपट बन्दैछ। आउने बित्तिकै चटपट खाने अरे नेपालीको बानी। चटपट त जहाँ गयो नि छुट्दैन भने। भन्ने भन सही टेन्ट लगाउँछ काठमाडौँको टेन्ट। ल सोल्टी स्टिकहरू कस्तो हेभी हो।
यो हाम्रो लिभिङ रुम टाइपको भयो। यहाँभित्र बेडरुम, अहिले म्याट्रेसहरू केही ओछ्याएको छैनन्, बेलुका सुत्ने बेला म्याट्रेसहरू ओछ्याउने। अनि अब गर्मी छ यहाँ हल्का, यो त्यही भएर हामी खुल्ला राखेका छौँ लिभिङ रुममा हावा आओस् भनेर। ल फाइनली हाम्रो टेन्टहरू सबै रेडी भइसक्यो। अनि हाम्रो यहाँ साथीहरू कोही यहाँ थाकेर बसिराख्नु भएको छ। अनि हाम्रो ब्लगर थाकेर आरामले स्वच्छ चिसो हावा लिँदै शान्त वातावरणमा मस्त सुतेर गम्भीर सपनामा पुगिसक्नु भएको छ। अब यहाँ हल्का शीतल भएको अवस्थामा सबैजना कोही गेम खेलिरहेछन्, कोही के। यहाँनिर हाम्रो इलेक्ट्रिसिटीको व्यवस्था छ, चार्जिङ गर्न मिल्ने चार्जिङ पोर्टको व्यवस्था मिलाइदिएको छ। मोबाइल सोबाइल सब चार्ज गर्न मिल्यो यहाँनिर। सावर पनि लिन मिल्ने गर्ने बनाएको छन् यहाँनिर। जे सावर पनि लिन मिल्छ गर्मी मौसममा, नुहाउनु परे। घाँस पनि खाँदो रहेछ क्या। राति त यो छुट्छ होला। है क्या हो क्या, नो डाउट। यो सेतो सेतो देखेको टेन्ट चाहिँ यहीँको हो। यो चाहिँ हामीले रेन्ट गर्न मिल्छ यहाँनिर। यदि तपाईँहरूसँग टेन्ट छैन भने यो हामीले यहीँ आएर रेन्ट गरेर यहाँ बस्न मिल्छ। अब हामी एकैछिन वकमा जान्छौँ भने त गाइजहरू
हामी अब एकैछिन यो इभिनिङ वक टाइप भयो, वकमा ट्रेकिङ पनि हुने भयो भनेर हामी निस्किन लागेको। हाम्रो नेपालको जस्तै यहाँ बाख्रा पनि छ, बाख्रा कुखुरा। चौरी गाई नै हो कि क्या हो त्यो त? चौरी गाई जस्तै छ त्यो। भाले चौरी गाई। त्यो अर्को चाहिँ के रहेछ? अस्ट्रिच जस्तो हुँदैन जस्तो लाग्छ। खै के रहेछ? कतिमा चौरी गाई हुन्छ र यार। रहेछ त के गर्ने? चौरी गाई हो खै के चौरी गाई जस्तो देखिन्छ? यसको नाम चाहिँ थाहा भएन के हो यो जनावरको नाम चाहिँ। क्या रहेछ यार? रिसायो कि लजायो? खुट्टा हेर न, खुट्टा कस्तो छ, कत्रो आमा हेर न कस्तो छ खुट्टा। टचमा खालको रहेछ, राम्रो खालको खुट्टा रहेछ। कलर के हेर नि ओ ए त्यो अघिसम्म त खुम्चाएर बसेर पनि खुट्टा त पुरै उठिहाल्दो रहेछ। सही। आज न्यु इयर भएर यहाँ सबै क्याम्प गरेर बसेका छन्, न्यु इयर मनाउँदै। यो चाहिँ ग्लेनबर्ड भ्यालीको यहाँ रिसेप्सन एरिया हो। यो यहाँनिर यदि कुनै एडभेन्चर गर्नु छ भने अथवा केही बुकिङ सुकिङ गर्नु पऱ्यो भने चाहिँ यहाँ आएर बुकिङ गर्ने अथवा अनलाइन बुकिङ गर्न मिल्छ। यहाँनिर चाहिँ चेक इन गर्न मिल्छ यो काउन्टरमा, रिसेप्सन काउन्टर। यो एरिया चाहिँ क्वाड ब्याक गर्ने एरिया हो। आज अब पौली खोलेटो भएर यहाँ बन्द छ, भोलिबाट यहाँ क्वाड ब्याक सुरु हुन्छ। फेरि यो एरियामा क्वाड ब्याक यहाँ सुरु गराएर यो बाटोमा लगेर लान्छन्। हामी यहाँनिर एउटा ताल छ भन्ने त्यही खोजीमा लागि परेका छौँ। अहिलेसम्म ताल भेटाएको छैन। के हो यो? वन कुखुरा जस्तो देखिन्छ त। वन कुखुरा जस्तो देखिन्छ। कहाँ? अनि माथि सेल्टी यो लेक हो त? ए पर पानी सफा रहेछ। ए ऊ त्यही हो, त्यही हो, गहिरो रहेछ। सिकानेर डेटिङ गयो क्या हो भने आज न्यु इयर अनि सरी हाम्रो के बार्बिक्यू चिकन रेडी भएको अलमोस्ट 50% जस्तो रेडी भइसक्यो। गाजरको हलुवा खाएँ है। गाजरको हलुवा खान्छ थोरै। हाम्रो बार्बिक्यू एक्सपर्ट के छ त? अनि कति लट चिकन पाक्छ त अझै? भर 1 लट पाक्दैछ। भर्खर 1 लट होइन? भोक लागेर अनि पेट कोही भइसक्यो नि त।
अब रेडी भइसक्यो यो त तर सुरु सुरु गर्नु पर्यो सबै मकै हाल्नु हुन्छ त्यति मात्रै हाल्नु ह्याप्पी न्यू इयर गाइस चीयर्स ह्याप्पी न्यू इयर 2022 फेरि म्याट्रेसमा हावा हालिन्छ यहाँ सोच्नलाई अचम्मै हो नि यो संसारमा के बनाए ए भयो ल भयो है अब चाहिँ भयो होला हाम्रो क्याम्प फायर सुरु हुँदैछ अब सोल्टी यार लास्ट गरी भएर बल्ल शीतल भयो नि त नुहाएर अनि यार अनि के हो थाहा छ त्यहाँ पुगेको अनि म कुरे रहेछ त्यो सावरमा एउटा मात्र लाइट बलिरहेको छु कुरेको अनि धेरै बेर कुरे 5-10 मिनट कुरे मान्छे निस्किँदैन यार अनि उताको चाहिँ फेरि पुरै लाइट अफ के अनि मैले सोचेँ त्यहाँ अब मान्छे के अरे त्यो लाइट बल्दैन भनेर यसो गरेर खोलेको त्यो त अर्को त लाइट पनि बल्यो त्यो अर्को खाली रहेछ बेकारमा 10 मिनट कुरेछु म यार आनन्द भयो शीतल भयो जोस् यस्तो राम्रो व्यवस्थित रहेछ यार के भयो रिजल्ट जो देशलाई आवश्यक छ जसले देशको लागि केही गर्न सक्छ उनीहरू सबै बाहिर गहन् अनि सब बुढाखाडा घरका बच्चाहरू मात्रै नेपालमा छन् अनि कसरी देश विकास हुन्छ भनौँ देश विकास गर्नलाई तिमी जस्ता युवाहरू जानु पर्यो नि त नेपाल अब अनि हामी यहाँ अस्ट्रेलिया आएर अमेरिका गएर देश विकास भएन नेताहरूले काम गरेन भन्छ काम गर्न सक्ने उमेरका सबै युवाहरू सबै बाहिर छन् है त्यो त अब तिमी जब तिम्रो आफ्नो देशको त्यति नै माया लाग्छ भने तिमी यहाँ बस्ने होइन नि त सोल्टी तिमी जाने हो नि त नेपाल हामी कुरा मात्र गर्छौँ देश विकास भएन हामी गएर गर्नु पर्यो नि के कसो अब तिमी जस्तो पुरै यो क्याम्पिङ साइट खोल्ने आइडिया भएको मान्छे यहाँ अस्ट्रेलियामा चाहिँ यसरी हराइरहेको होइन म छिटै अब नेपालमा गर्ने हो त्यस्तो त त्यो जानु पर्यो नि त नेपाल जानु पर्यो सबै युवाहरूलाई फर्काउनु पर्यो युवाहरूको एउटा उदाहरण बन्न पर्यो उदाहरण त अब छिटै बन्ने नै होला तर अब तिम्रो हिसाबले त नेपाल सुधार्नै हो भने त तिमी त फर्किनु पर्यो नि त तिमी त फर्किने नामै लिँदैनौ अनि के छ जाने यसमा टिप्पणी फर्किने प्लान त छ तर अब त्यही बुवा आमालाई भेटेर आउने प्लान मात्र हो लङ टर्म बस्ने चाहिँ जान मन त लाग्छ तर अब त्यहाँको फेरि प्रब्लम त्यही छ माहौल त्यही छ हामी यहाँबाट गएपछि यहीँको जस्तो सुविधाहरू छ त्यही एक्सपेक्ट गर्छौँ त्यो मिट हुन्न हो त हो त्यहाँ गएर माहौल आकर्षित गर्नु पर्छ सक्दैन गएर होइन माहौल भनेको त्यो सेटिस्फ्याक्सन गएर अब 1 वर्ष 2 वर्षमा माहौल क्रिएट हुँदैन कि त्यहाँनिर हामी त्यहाँ नेपाल गयौँ है हाम्रो पुस्ताले विकास के हो त्यहाँ देख्न पाउँदैन कि टाइम लाग्छ नि त यार एउटा विकास गर्नको लागि 50 वर्ष 100 वर्ष त मिनिमम लाग्छ होइन अब के कुरामा सेटिस्फाई गर्न सकिन्छ त्यसमा भर पर्छ क्या अब तिमी यो देशमा छौ यो देशमा त अब यस्तो कुराहरू त नर्मल छ नि त यहाँको फेसिलिटी जस्तो तर नेपालमा आफूलाई चाहिने कुरा पाइयो भने त भइहाल्यो नि हेलो गुड मर्निङ उठ्नुहोस् बिहान भइसक्यो निन्द्रा पुगेको छैन मेरो अहिले छिटो निन्द्रा पुगेको छैन हौ उठ्नुहोस् छिटो बिहान भइसक्यो चिया खानु उठ्नुहोस्
यसको यस्तो सानो दाउराको त्यस्तो ठुलो कोइला हुँदैन, त्यो ठुलो मुढाहरूको क्या कोइला हुने भनेको। नान भनेर हाल्नु पऱ्यो। खाजा खाने बेला भइसक्यो हाम्रो। It's time for chana and anda. चनाको तेल तताएर सोल्टी माछा पनि खाइदिने, चिकन पनि खाइदिने, माछा चिकन आलु सब सना सना आलु हट। अब अनि अलि स्ट्रङ हुनु पर्यो नि त खाइदिनु पर्दैन।
अब चाहिँ हामीले यो सबै क्याम्पहरू टेन्टहरू सबै निकालेर गाडीमा हालेर हामीले अब फर्किने बेलामा यहाँको सबै यो ठाउँलाई क्लिन बनाएर छोडेका छौँ। यस्तै क्लिन थियो हामी आउने बेलामा र अहिले पनि क्लिन बनाएर छोड्यौँ। अब हामी यहाँबाट चाहिँ एडभेन्चर गर्नलाई काइकिङ गर्न जाँदैछौँ। अब हामी यो क्याम्प एरिया छोडेर निस्किँदैछौँ, काइकिङ गर्नेतर्फ जाँदैछौँ। हाम्रो एडभेन्चर त्यहाँ अर्को स्पटमा छ। अब त्यहाँ हामी रिसेप्सनमा गएर बुझेर काइकिङ गर्नेछौँ 2 बजेतिर गएर।